R.M. Solow propounded this growth model as an example of neoclassical growth model in 1956. He showed that Harrod and Tomer growth model were unstable due to the assumption that inputs were used in fixed proportions. He demonstrated that the still situation can be represented by taking inputs in varying proportions, the basic assumptions of the model. हामीले चाहिँ हेरोड र डमर मोडलमा के हेऱ्यो भन्दाखेरि त्यो अनस्टेबल मोडल छ। अब इनस्टेबिलिटी भनेको ड्यू टु सर्टेज छ भने सर्टेज झन्झन सर्टेज बढ्दै जान्छ, सरप्लस छ भने झन्झन सरप्लस बढ्दै जान्छ, कहिले पनि त्यो आफ्नो इक्विलिब्रियमतिर रिटर्न हुँदैन, अनस्टेबल मोडल थियो। त्यसैलाई यसले चाहिँ सोलोले आफ्नो एउटा ग्रोथ मोडल डेभलप गरेर उसले चाहिँ के फाइन्ड गर्यो भन्दाखेरि यसमा कारण के थियो भन्दाखेरि लेबर र क्यापिटल फिक्स रेसियोमा चाहिँ युटिलाइज गरिन्छ। जस्तै हामीले चाहिँ नेसनल इन्कम भन्यौँ वाई, अब वाईलाई केही फङ्सन राखेन उसले, क्यापिटल लेबरको फङ्सन अथवा चाहिँ त्यो केही फङ्सन राख्नु पर्ने, त्यसमा चाहिँ इन्डाइरेक्टली के भनिएछ भन्दाखेरि लेबर र क्यापिटल एउटा सर्टन रेसियोमा हुन्छ, त्यसकारणले यसलाई कुनै फङ्सनमा राख्नु जरुरी छैन। अनि त्यही नराख्नको कारणले यो फिक्स्ड प्रोपोर्सन जुन राखिदियो नि त्यसैको कारणले यो अनस्टेबल देखिएको थियो। अनि सोलोले के गरेको छ, यसलाई भेराइङ प्रोपोर्सनमा डिफरेन्ट प्रोपोर्सनमा लिन सकिन्छ भन्ने एजम्सन गरायो। अनि यो हामीले सेकेन्ड सेमेस्टरमा पनि पढेको थियौँ, त्यसैको रिभिजन हो यो। अनि प्रोडक्सन फङ्सन हामीले के सपोज गर्छौँ, क्वान्टिटी इज फङ्सन अफ क्यापिटल एन्ड लेबर वेयर के एन्ड यल इज ग्रेटर देन 0। Q is output, K is capital, L is labor. Marginal products are positive. त्यो भनेको एमपीपी के मार्जिनल प्रोडक्ट अफ क्यापिटल एफके ग्रेटर देन 0 र मार्जिनल प्रोडक्ट अफ लेबर एफएल भनेको ग्रेटर देन 0। अनि इनपुट सोज डिमिनिसिङ रिटर्न भनेको मार्जिनल प्रोडक्ट डिक्रिज हुँदै जान्छ र डबल डेरिभेटिभ यसको के हुन्छ, पार्शियल डेरिभेटिभ एफके लेस देन 0 एफएलएल लेस देन 0। अनि प्रोडक्सन फंक्शन इज assumed to be linearly homogeneous and shows constant returns to scale. अब लिनियरली होमोजिनियस भएपछि स्वाभाविक रूपले के हुन्छ, यो कन्स्टेन्ट रिटर्न्स टु स्केल नै देखाउँछ। अब यसमा चाहिँ हामीले क्वान्टिटी फंक्शन बनायो भने Q by L इक्वल टु फंक्शन अफ क्यापिटल बाई लेबर निस्किन्छ है। अब नयाँ फंक्शन बनाउनु पर्छ, न्यू फंक्शन जेनेरेट हुन्छ, त्यसकारणले स्मल एफबाट हामीले के चेन्ज गर्यौं, क्यापिटल एफ। अब दुई साइडमा L ले डिभाइड गर्दा यस्तो भएको। अब K बाई L लाई हामीले चाहिँ के सपोज गरौँ, क्यापिटल लेबर रेशियो स्मल आर सपोज गरौँ भन्दा, अनि L ले क्रस मल्टिप्लाई गर्दा कति आयो त, Q इक्वल टु L इन्टु फंक्शन अफ आर इक्वेसन 1 सपोज गरौँ। सेभिङ इज सिम्पल प्रोपोर्सन अफ इन्कम। इन्कम मानौ Q छ हैन, Q अथवा Y लाई हामीले इन्कम भन्छौँ। नेशनल इन्कमकै यसलाई पर्सपेक्टिभमा लिनु पर्यो, एउटा पार्ट त्यसको यस हैन पर्सेन्टेज के हुन्छ सेभिङमा जान्छ। अनि यस इज सेभिङ, स्मल यस इज मार्जिनल प्रोपेन्सिटी टु सेभ, अनि यसको भ्यालु 0 देखि 1 सम्म हुन्छ। अनि इन्भेस्टमेन्ट फंक्शन भनेको I इक्वल टु डीके बाई डीटी, रेट अफ चेन्ज अफ क्यापिटललाई चाहिँ के भनिन्छ, इन्भेस्टमेन्ट। अनि लेबर ग्रोज एट एन एक्सपोनेन्शियल रेट, लेबरको ग्रोथ पनि हुन्छ तर त्यसको चाहिँ ग्रोथ रेट कति हुन्छ तपाईको एक्सपोनेन्शियली इन्क्रिज हुन्छ, अर्थात यसको भ्यालु हुन्छ डीएल बाई डीटी होल बाई यल हुनुपर्छ है। मिस्टेक पर्छ। एक्सपोनेन्शियली ग्रोथ रेट भनेको डीएल बाई डीटी होल अपन यल इक्वल टु यन, यनको रेटमा चाहिँ एक्सपोनेन्शियली ग्रो हुन्छ। अनि इक्विलिब्रियम कन्डिसन भनेको इन्भेस्टमेन्ट इक्वल टु सेभिङ भनेको एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इक्वल हुन्छ। जति पनि यहाँ चाहिँ डिमान्ड गरिएछ सबै सप्लाई हुन्छ।
न त सर्टेज हुन्छ न त सरप्लस हुन्छ। On the basis of above assumptions, solo has derived fundamental equation as follows. Solo ले के गरेको छ, एउटा इक्वेसन डेराइभ गरेको छ जसलाई चाहिँ फन्डामेन्टल इक्वेसन भनिएको छ। डेरिभेसन अफ सोलोज फन्डामेन्टल इक्वेसन। यो इक्वेसनमा के छ, जस्तै हामीले इक्विलिब्रियम कन्डिसन यस इक्वल टु आई गर्यौं हैन। अब यस इक्वेसन 2 एन्ड 3 लाई हामीले 5 मा युज गर्छौं। अब यस भनेको कतिमा जान्छ, एसक्यू, अनि इन्भेस्टमेन्ट भनेको डीके बाइ डी, अर्थात यो छ है। इक्वेसन 2 मा के थियो, यस इक्वल टु एसके, इन्भेस्टमेन्ट इक्वल टु डीके बाइ डीटी। यहाँ चाहिँ हामीले नोटेसनको लागि राख्थ्यौं। अनि क्यू भनेको हाम्रो कति छ, यस क्यू भनेको हाम्रो यल फंक्सन अफ आर छ है। यल फंक्सन अफ आर छ, युजिङ 1 हामीले युज गर्यौं। 1 मा यो थियो यल इक्वल टु यल, क्यू इक्वल टु यल इन्टु फंक्सन अफ आर, त्यसलाई हामीले यहाँ चाहिँ युज गर्यौं। अनि वी नो दैट कैपिटल लेबर रेशियो कति हुन्छ, के बाई यल इक्वल टु आर हैन। अनि क्रस मल्टिप्लाई गर्दा के इक्वल टु आर इन्टु यल भयो। अब यसलाई हामीले डेरिभेटिभ गरौँ, के इक्वल टु आर यल लाई डेरिभेटिभ गरौँ, कति हुन्छ, डीके बाई डीटी, टी को रेस्पेक्टमा है, डीके बाई डीटी, अनि यो उसमा जान्छ प्रोडक्ट रुलमा जान्छ, आर इन्टु डीएल बाई डीटी प्लस यल इन्टु डीआर बाई डीटी। यसलाई इक्वेसन नम्बर 7 सपोज गरौँ। dk by dt equal to r dl by dt plus l dr by dt. यो नाउ फ्रम इक्वेसन 4 एन्ड 6 मा यो थियो तपाईको s क्यू इक्वल टु s l फंक्सन अफ r इक्वल टु dk by dt है। अनि 4 मा हाम्रो यो थियो dl by dt, यो चाहिँ फेरि यहाँ मिस्टेक भएछ, l गर्नुपर्ने हो। फोर मा चाहिँ 4 र 6 हामीले चाहिँ यहाँ रेफर गरिदियौं। अनि तपाईको यो dl by dt को ठाउँमा चाहिँ हामीले यो भ्यालु राख्ने ln, र dk by dt को ठाउँमा हामीले चाहिँ s इन्टु l फंक्सन अफ r राख्छौं। dk by dt कति भयो त, s इन्टु l फंक्सन अफ r, अनि dl by dt को ठाउँमा कति भयो त, nl, अनि dr by dt हामीले चाहिँ r डट भनेर पनि युज गर्न सक्छौं। r डट भनेको रेट अफ चेन्ज अफ क्यापिटल लेबर रेशियो, त्यो r डट भयो। अब r डट भनेको dr by dt, अनि यस फंक्सन अफ r इक्वल टु कति आयो त, हामीले चाहिँ l लाई क्यान्सल गर्यौं, यो l र यो l क्यान्सल भयो, तीनटा l क्यान्सल भयो, कति बाँकी बच्यो, s इन्टु फंक्सन अफ r इक्वल टु rn इन्टु r डट, अनि r डट इक्वल टु कति भयो त, यो चाहिँ राइट साइडमा जाँदा रिअरेन्ज गर्दा कति देखियो, r डट इक्वल टु s इन्टु फंक्सन अफ r माइनस r इन्टु n। अनि इक्वेसन 8 लाई के भनिन्छ, इक्वेसन 8 इज नोन एज सोलोज फन्डामेन्टल इक्वेसन। अनि यसैबाट उसले स्टेबिलिटीलाई डिटरमाइन गरेको छ यही इक्वेसनको हेल्पले, त्यसैले यसलाई के भनिन्छ, फन्डामेन्टल इक्वेसन। अनि द फंक्सन एफ आर इज कन्केभ, इन्क्रिजिङ फंक्सन बिकज एफ डैश आर एन्ड एफ आर आर इज, एफ डैश आर भनेको पोजिटिभ हुन्छ, एफ आर आर भनेको के हो त, यो चाहिँ नेगेटिभ हुन्छ, त्यसकारणले यो चाहिँ कस्तो हुन्छ, यो तपाईको कन्भेक्स आउँछ। अब यसलाई चाहिँ यसरी प्रुभ गर्न सकिन्छ कन्भेक्स हुन्छ भन्दा, जस्तै मार्जिनल प्रोडक्ट अफ क्यापिटल कति भयो त, डीक्यू बाई डीके, अनि क्यू भनेको कति छ, यल इन्टु फंक्सन अफ आर, अनि यल इन्टु फंक्सन अफ आर भनेको क्यापिटलको रेस्पेक्टले हामीले डेरिभेटिभ गर्दछौँ, यल के हुन्छ, कन्स्टेन्ट बाहिर आउँछ। यहाँ चाहिँ फंक्सन अफ आर लाई हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गरिराखेका छौँ, तर डेरिभेटिभ गर्दा त
जे को चाहिँ डेरिभेटिभ छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो। यहाँ आर को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। त्यसकारणले पहिला हामीले आर को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं, फेरि यो फेरि हामीले आर लाई के को रेस्पेक्टमा गर्छौं, चेन रुल लाउँछौं। यो रिपिट गर्यो, रिपिट गर्न आवश्यक थिएन है। अनि यसलाई हामीले चाहिँ के गर्यौं, पहिला आर लाई आर को रेस्पेक्टमा गर्यौं, फेरि आर लाई के को रेस्पेक्टमा गर्यौं, अनि डिआर क्यान्सल भएपछि यही रिजल्ट आउँछ। अनि एफआर लाई आर को रेस्पेक्टमा डेरिभेटिभ गर्दा के आउँछ, यसलाई चेन रुल भनियो। चेन रुलबाट के आयो त, यल फंक्सन अफ आर को डेरिभेटिभ, यो डेरिभेटिभ हो, फर्स्ट अर्डर डेरिभेटिभ भएकोले ड्यास राख्यौं। अनि डिआर बाई डिएल, आर को भ्यालु क्यापिटल बाई लेबर छ, अनि यसलाई के को रेस्पेक्टमा गर्दा, के को रेस्पेक्टमा गर्दा 1/l हुन्छ, 1/, यो यल क्यान्सल हुन्छ, यल क्यान्सल। अनि हाम्रो मार्जिनल प्रोडक्ट अफ क्यापिटल 0 हुनु, सरी ग्रेटर देन 0 हुनुपर्छ, अनि त्यसको बराबर एफ ड्यास आर छ, त्यसकारणले यो पनि के हुन्छ, ग्रेटर देन 0। अब तपाईको एफ क्यू के हुन्छ, लेस देन 0 हुन्छ। अब क्यू के भनेको के भयो त, एफ ड्यास आर को डेरिभेटिभ। क्यू के कति आछ हाम्रो, एफ ड्यास आर आछ, यसको डेरिभेटिभ के क्यापिटलसँग। अब यसलाई गर्दा एफ आर आर कति आउँछ, एफ आर आर भनेको एफ ड्यास आर को सँग डेरिभेटिभ। अनि यसलाई हामीले फेरि चेन रुल लगाउँछौं, पहिला क्यापिटलको रेस्पेक्टमा गर्ने, यो मिस्टेक भएछ है। ठिक छ, एफ आर आर भनेको यो, सरी। अनि एफ आर आर लाई गर्दा यहाँ चाहिँ तपाईको हामीले के गर्छौं, पहिला क्यापिटलको रेस्पेक्टमा गर्ने, फेरि क्यापिटललाई आर को रेस्पेक्टमा गर्ने। अनि डेल्टा के बाई डेल्टा आर, एकछिन है। यसलाई सच्याउनु पर्ला जस्तो छ, टिके बाई टिआर। ठिक छ, एफ ड्यास आर हाम्रो कति हो त, डिक्यू बाई डिके हो। ठिक छ। अनि डेल्टा के बाई डेल्टा आर, अनि क्यापिटल भनेको हाम्रो कति छ, आर इन्टु एल, आर इन्टु एल को भ्यालु यहाँ राखियो है। अनि डिआर डिएल क्यान्सल भयो, यल को यल के आयो त, अगाडि आयो। अनि डिक्यू बाई डिके तपाईको लेस देन 0 भएको कारणले एफ आर आर पनि के भयो त, लेस देन 0। यो प्रुफ भयो तपाईको। एफ ड्यास आर र एफ ड्यास आर पोजिटिभ भयो, र एफ आर आर भनेको के भयो त, नेगेटिभ। यसको अर्थ के भयो, जुन फंक्सन छ हाम्रो एफ आर, त्यो के हुन्छ, कन्भेक्स हुन्छ। अब यसबाट के प्रोपर्टी आउँछ हेर्नुस्, हाम्रो फन्डामेन्टल इक्वेसन कति आएको थियो, आर डट इक्वल टु एस फंक्सन अफ आर माइनस आरएन। इक्वेशन 8 we observe that equilibrium rate of change of capital labor ratio is equal to difference between amount of saving per worker and product of growth of labor with capital labor ratio। यो जुन आर डट छ त्यो के हो त, रेट अफ चेन्ज अफ क्यापिटल लेबर रेसियो। आर भनेको भ्यालु के हुन्छ, के बाई एल, के बाई एल भनेको क्यापिटल लेबर रेसियो। त्यसको इक्विलिब्रियम ग्रोथ रेट किन आयो त, इक्विलिब्रियम रेट अफ चेन्ज अफ क्यापिटल। इक्विलिब्रियम कसरी आउँछ तपाईको, इन्भेस्टमेन्ट इक्वल टु सेभिङ गराइएछ नि हामीले, हैन, इन्भेस्टमेन्ट इक्वल टु सेभिङ। जुन कन्डिसन हामीले एप्लाई गरेको त्यो कन्डिसन भनेकै के हो त, इक्विलिब्रियम कन्डिसन। अनि त्यसैबाट इक्वेसन 8 डेराइभ भएको छ। त्यसकारणले इक्वेसन 8 मा जुन देखिएको छ रेट अफ चेन्ज अफ क्यापिटल लेबर रेसियो, त्यो के हो त, इक्विलिब्रियम कन्डिसनको चेन्ज हो। अनि त्यो कतिको बराबर भयो त, एसएफआर र आरएन को डिफरेन्स को बराबर भयो। एसएफआर भनेको यहाँ के भनियो, अमाउन्ट अफ सेभिङ पर वर्कर भनियो है। यो एसएफआर भनेको अमाउन्ट अफ सेभिङ पर वर्कर कसरी भयो त, अमाउन्ट अफ सेभिङ
पर वर्कर भनेको सेभिङ मानौ यस भयो, क्यापिटल यस, अनि लेबरको संख्या यल छ भने यस बाई यल कसरी भयो यो? अनि अर्को के छ आरएन, आर भनेको के हो त क्यापिटल लेबर रेसियो, अनि एन भनेको के रेट अफ ग्रोथ अफ पपुलेसन। भन्दाखेरि सेभिङ पर युनिट लेबर र प्रोडक्ट अफ पपुलेसन ग्रोथ रेट इन्टु क्यापिटल लेबर रेसियोको डिफरेन्स भनेको के हुन्छ? आर डट हुन्छ। अब यसलाई हेरौँ, एसएफआर कसरी एस बाई एल आउँछ? सेभिङ पर युनिट लेबर है, यहाँ छ। अब हाम्रो क्यू बाई एल भनेको फंक्सन अफ आर छ इक्वेसन 1 मा। अब त्यसलाई हेरौँ। अब क्यू भनेको कति हुन्छ? क्यू भनेको अनि यो चाहिँ हामीले के गर्यौं, क्यू बाई एल इक्वल टु फंक्सन अफ आर भयो, अनि दुई साइडले यसले मल्टिप्लाई गर्यौं मार्जिनल प्रोपेन्सिटी टु सेभले, भन्दाखेरि यता कति आयो त यस एफ आर। अनि यस क्यू भनेको के हो त? टोटल क्वान्टिटी, टोटल इन्कम हाम्रो क्यू छ, त्यसको एउटा पर्सेन्ट हामीले सेभ गरिन्छ भन्दाखेरि सेभिङ कति भयो त? यस बाई एल। यस क्यू भनेको सेभिङ भयो अपन एल, भन्दाखेरि के आयो त? फंक्सन अफ आर भनेको के हो यहाँ? यस इन्टु फंक्सन अफ आर है। यस इन्टु फंक्सन अफ आर भनेको के हो त? सेभिङ पर युनिट लेबर है। त्यसरी यो बुझ्नु पर्यो। अब नाउ वी प्लट यस function of R and Rn as two separate function of R in equation in figure B and in figure C. Vertical difference between these function is plotted against R. अब यो कस्तो कर्व आउँछ? यो तपाईको Rn किन यस्तो गयो? y एक्सिस x एक्सिसमा के छ? R भनेको फंक्सन अफ R हैन, त्यो n सँग के भयो त मल्टिप्लाई। n भनेको यसको स्लोप भयो, r भनेको भेरिएबल भयो, भन्दाखेरि y इक्वल टु mx जुन हुन्छ नि पासिङ थ्रु ओरिजिन छ है, यो के हुन्छ? पासिङ थ्रु ओरिजिन। अनि यस फंक्सन अफ r किन यस्तो भयो? अघि नै हामीले भनेको यो कन्भेक्स हुन्छ भनेर हैन, यस फंक्सन अफ r के भयो त? कन्भेक्स भयो। अब यो इक्वेसन जुन 8 इक्वेसन छ त्यसलाई यस एफ आर लाई एउटा कर्वले हामीले रिप्रेजेन्ट गरेको र आरएन लाई अर्कोले रिप्रेजेन्ट गरेको, दुईटै के छ तपाईको फंक्सन अफ आर नै छ। डिपेन्डेन्ट भेरिएबल तपाईको यता छ y एक्सिसमा, इन्डिपेन्डेन्ट भेरिएबल आर छ। आर को फंक्सन बनाउँदा तपाईको आरएन भनेको के हो त? आर भनेको x हो, x एक्सिसमा छ, n भनेको एउटा नम्बर हो, भन्दाखेरि mx y इक्वल टु mx भनेपछि के हुन्छ? पासिङ थ्रु ओरिजिन स्ट्रेट लाइन हुन्छ। अनि एसएफ आर भनेको हामीले अघि नै के प्रुफ गर्यौं? एफ डैश आर तपाईको पोजिटिभ छ र यो एफ डबल डैश आर के छ? नेगेटिभ छ, त्यसकारणले यो के हुन्छ? कन्भेक्स हुन्छ। अनि फिगर सी मा हामीले के गर्यौं? यो एसएफ आर माइनस आरएन लाई प्लट गरेको है। यहाँ हेर्नुस् फिगरमा, यो फिगरमा चाहिँ यहाँ चाहिँ हेर्नुस्, यसरी मैले कर्सर देखाएको छु, त्यहाँ के छ? एसएफ आर भनेको आरएन कर्व भन्दा माथि छ हैन, आरएन भनेको यो स्ट्रेट लाइन हो। अनि बिगिनिङमा के छ? तपाईको एसएफ आर ग्रेटर देन आरएन छ, भन्दाखेरि एसएफ आर ग्रेटर देन आरएन भयो भने आर डट के हुन्छ? 0 भन्दा माथि हुन्छ। त्यसकारणले यसको फेज डायग्राम कस्तो बन्छ? यो यहाँ यो पोइन्ट सम्म यो चाहिँ आर को भ्यालु के हुन्छ? पोजिटिभ हुन्छ। अनि यता हेर्नुस्, आर बार क्रस गरेपछि, आर बार क्रस गरेपछि तपाईको आरएन चाहिँ माथि कर्व जान्छ र एसएफआर तल आउँछ, भन्दाखेरि आरएन बढी भयो, एसएफआर तल भयो। त्यसकारणले एसएफआर माइनस आरएन नेगेटिभ हुन्छ। त्यसकारणले यो कर्वमा के हुन्छ? यसपछि यो यसरी पास हुन्छ। यो आर डट को इक्वेसन हो, यो आर डट को डाइरेक्ट इक्वेसन हो। यता भनेको एसएफआर माइनस आरएन को डिफरेन्स को हामीले चाहिँ प्लट गरेछौं। इन फिगर बी एसएफआर इज कन्केभ अपवर्ड, यसरी कन्केभ भएको कारणले यो चाहिँ यस्तो फिगर आयो। एन्ड आरएन इज स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन स्लोप एन, यसको स्लोप के भयो त? y इक्वल टु mx तपाईहरुले याद गर्नु होला। त्यसरी यो कर्व आयो। अनि यतातिरको कर्व भनेको यता दुईटाको डिफरेन्सलाई हामीले प्लट गरेको। अब यो फिगरमा हेर्नुस्, द डिफरेन्स
between SFR and RN is shows by the vertical line. होइन, vertical line ले दुईटाको डिफरेन्स देखाएको छ. The phase diagram figure C shows that equilibrium occurs at R equal to R bar. X एक्सिस मा हामीले चाहिँ क्यापिटल लेबर रेशियो लिएको छौं अनि यहाँ R bar भनेको के हो त, यो पोइन्ट जहाँ चाहिँ SFR र RN कर्वले इन्टरसेक्ट गरेको त्यो पोइन्ट के भयो त, इक्विलिब्रियम. तब यो इक्विलिब्रियम हुनलाई के हुनु पर्यो त, इक्विलिब्रियम कन्डिसन हामीले कसरी टेस्ट गर्छौं. इक्विलिब्रियम टेस्ट गर्नेको चाहिँ एउटा मेथड छ. हामी आर बार भन्दा राइटमा गयो भने आपसे आप फर्केर फेरि आर बारमै आउनु पर्यो, अथवा चाहिँ राइटमा गयो भने आपसे आप यो लेफ्टमा आउँछ. अर्थात् हामी चाहिँ आर बार भन्दा लेफ्टमा गयो भने आपसे आप कहाँ मुभ भएर जानु पर्यो त, आर बारमा. यो टेस्ट गर्नु पर्यो. आर बार भन्दा दायाँ बायाँ जाँदा फेरि आर बारमै यदि फर्केर आउने भने स्टेबल इक्विलिब्रियम हुन्छ, नत्र त्यो अनस्टेबल इक्विलिब्रियम हुन्छ. अनि सलोले यहाँ चाहिँ आर बार भनेको जुन क्यापिटल लेबर रेशियो हो त्यसमा चाहिँ यो स्टेबल इक्विलिब्रियम हुन्छ भनेर प्रुभ गरेको छ. अब हेरौँ कसरी प्रुभ गरेको छ. which is stable because if capital labor ratio is below R bar. R bar भन्दा कम भयो भने के हुन्छ, तपाई फिगरमा हेर्नुस्. यो चाहिँ SFR बढी छ अनि RN कम छ. यहाँ हेर्नुस् यो लाइनमा SFR exceeds RN and R dot is greater than 0. यो फिगरमा हेर्नुस् R dot के छ, greater than 0. अब R dot greater than 0 को अर्थ के हो त, dr by dt. यहाँ हेर्नुस् R भनेको के भयो त, यदि क्यापिटल लेबर रेशियो आर बार भन्दा कम छ भने SFR के हुन्छ, RN भन्दा ठुलो हुन्छ. R डट ग्रेटर देन, R डट को भ्यालु कति हुन्छ, dr by dt. होइन, dr by dt यदि ग्रेटर देन 0 छ भने के हुन्छ, टाइम बढ्दै गयो भने पोजिटिभ भयो भने के हुन्छ, स्लोप पोजिटिभ हुन्छ. भन्दाखेरि t बढ्यो भने r पनि बढ्छ. अर्थात् समय अनुसार के हुन्छ, यो चाहिँ यदि लेफ्टमा छ भने आपसे आप चाहिँ यतातिर मुभ गर्नै पर्छ. किनकि समय अनुसार के भयो त, पोजिटिभको अर्थ के भयो त, dr by dt यदि पोजिटिभ छ भने त्यसको चाहिँ टाइमसँग कस्तो रिलेसन हुन्छ, समय बढ्यो भने त्यो बिस्तारै बिस्तारै फेरि बढ्दै जान्छ. अर्थात् कता बढेर कतातिर आउँछ, आर बारतिर चाहिँ आउनै पर्ने हो. होइन, leads to increase in capital labor ratio giving rise to production and saving per unit per worker until it becomes R equal to R bar. यतातिर छ भने तपाईं के हुन्छ, यतातिर जो बढ्छ, स्योर बढ्छ. किनकि dr by dt पोजिटिभ भनेको के हो त, टाइम बढ्यो भने r पनि बढ्छ. r बढेर कतातिर आउँछ त, यतैतिर आउनु पर्छ. होइन, राइट. अनि and on the other hand if capital labor ratio is above R bar. अब R bar भन्दा ठुलो छ है, R bar भन्दा ठुलो छ भने यसको अर्थ के हुन्छ तपाईको, SFR लेस देन RN. अब फिगर हेर्नुस्, RN माथि जान्छ, SFR तल आउँछ. त्यसकारणले यो के हुन्छ, नेगेटिभ हुन्छ. R बार के भयो त, नेगेटिभ. अब R बार नेगेटिभको अर्थ के भयो त, R बार चाहिँ R बार को नेगेटिभको अर्थ के भयो त, टाइम सँगै के हुन्छ, क्यापिटल लेबर रेशियो घट्दै जान्छ. यहाँ छ भने आपसे आप फेरि तलतिर जान्छ. अब R इज ग्रेटर देन R बार को अर्थ के हो त, SFR भनेको लेस देन RN अनि त्यो भनेको R डट लेस देन 0. यताको फिगरमा हेर्नुस् यो तल आउँछ, R डट भनेको लेस देन 0 मा गयो. अनि dr by dt लेस देन 0 को अर्थ के हुन्छ, dr by dt. होइन, त्यो माइनसमा छ, टाइम बढ्यो भने के हुन्छ, माथिको भ्यालु न्युमरेटर के हुन्छ, घट्दै जान्छ. अब घट्दै जाने हो भने कतातिर गयो हेर्नुस्, माथि आएको छ, माथि आछ भने आपसे आप के हुन्छ, यो घटेर जान्छ. अर्थात् लेफ्टमा आछ भने आपसे आप राइटमा जाने, राइटमा आछ भने आपसे आप लेफ्टमा जाने. फाइनली आर बारमा यो के हुन्छ, कन्भर्ज हुन्छ. त्यसकारणले यो चाहिँ के हुन्छ, स्टेबल इक्विलिब्रियम. अर्थात् त्यो हेरोल्ड डमरले जुन दिएको थियो अनस्टेबल इक्विलिब्रियम, त्यसलाई सलोले के गरेको छ, सच्याएको छ, करेक्सन गरेको छ. होइन, हामीले चाहिँ यदि प्रोडक्सन फंक्सनलाई क्यापिटल लेबर दुईटैको फंक्सन लियौं र त्यसमा अन्य चीज पनि हामीले चाहिँ मिक्सअप गर्यो भने हामीले चाहिँ इक्विलिब्रियम ग्रोथ रेट फाइन्ड आउट गर्न सजिलो हुन्छ. हामीलाई यो चाहिँ देखाएको छ.
देयरफोर आर इक्वल टु आर बार। त्यस कारणले के हुन्छ, यो जुन क्यापिटल लेबर रेशियो एउटा छ इक्विलिब्रियमतिर एउटा फिक्स भ्यालुमा आउँछ। आर बार भनेको एउटा कुनै खास फिक्स भ्यालु हुन्छ यसको। अनि मैले एउटा चाहिँ इक्विलिब्रियममा के भयो त आर इक्वल टु आर बार। अब आर इक्वल टु आर बार भयो भने एसएफ आर इक्वल टु आरएन भयो हैन, दुईटै चाहिँ इन्टरसेक्ट हुने ठाउँमा के भयो त दुईटै बराबर भयो। अनि एसएफ आर, आर को भ्यालु कति भयो त आर बार। आर बार राख्ने हो भने कति भयो त आर को भ्यालु यदि आर बार राख्ने हो भने एसएफ आर इक्वल टु आर बार इन्टु एन भयो, अर्थात् आर बार इक्वल टु एसएफ आर अपन एन। अनि एसएफ आर भनेको हाम्रो कति हो त सेभिङ पर युनिट लेबर भयो एनएल हैन। अनि यो मैले चाहिँ अमेरिकाको लागि चाहिँ फाइन्ड आउट गरेको थिएँ। अमेरिकामा चाहिँ कुनै सालमा चाहिँ 3470 है यति थियो। एनएल भनेको रेट अफ ग्रोथ अफ लेबर भनेको 0.7 थियो, यति देखाएको थियो। अनि यसलाई लिन खोजेको थिएँ मैले, त यो लिन पर्दैन है, त्यतिकै चेक गरेको थिएँ मैले इक्वल हुन्छ कि भन्दाखेरि यहाँ चाहिँ मेन कुरा यहाँ चाहिँ यो स्लाइडमा यो हेरौँ। देयरफोर इक्विलिब्रियम क्यापिटल लेबर रेशियो कति भयो त आर बार इक्वल टु एसएफ आर बाई एन। त्यहाँ फाइन्ड आउट जो हुन्छ। अब यो चाहिँ अमेरिकाको थियो 2020 मा पर क्यापिटा सेभिङ भनेको 3470 थियो। लेबर ग्रोथ रेट चाहिँ 0.7 थियो। अनि यति आएको थियो क्यापिटल लेबर रेशियो। अब यसलाई चाहिँ मल्टिप्लाई गर्दा फेरि मिलेन कि यो। साइज अफ लेबर फोर्स अफ युएसए भनेको 160.6 मिलियन थियो। अनि 164.6 इन्टु 4975 यसरी मैले मिलाउन कोसिस गरेको थियो। यो चाहिँ वास्तवमा प्र्याक्टिकल्ली मिल्छ कि नै है। साइज अफ क्यापिटल इन युए 2020 भनेको मिलेन त्यो है, मिलेन। ल त्यसलाई छोड्दिउँ, अब हामी आफ्नो थ्योरीतिर जाऊँ। At equilibrium, it can be proved that rate of growth of labor is equal to rate of growth of capital labor ratio। भन्दाखेरि जुन चाहिँ लेबरको ग्रोथ अब कति हुन्छ त, जुन आरएन हामीले भनेको थियौँ नि, त्यो क्यापिटल लेबर रेशियोकै इन्क्रिजको रेट हुन्छ। अब यसको प्रुफ हेरौँ है। अब आर इक्वल टु कति हुन्छ के बाई एल। त्यस कारणले आर को भ्यालु यदि के बाई एल हुने हो भने के इक्वल टु कति भयो त, यो रिपिट भयो है, यो रिपिट नगर्नुपर्ने हो। के इक्वल टु आरएल भयो। अनि यसलाई डेरिभेटिभ गर्दा के डट भनेको डेरिभेटिभ आर इन्टु एल डट एल इन्टु आर डट। अनि आर डट यदि 0 छ भने हामीले के देखाएको थियौँ, आर डट यदि 0 छ भने इक्विलिब्रियम भयो। आर डट 0 हुँदा यहाँ चाहिँ आर डट 0 हुन्छ। त्यस कारणले के डट इक्वल टु कति भयो त के बाई एल इन्टु एल डट भयो हैन। अनि के बाई एल भनेको के हो त आर हो हैन। अर्थात् यहाँ चाहिँ हामीले के डट बाई के गर्यौँ एल डट बाई एल। के डट बाई के भनेको के हो त रेट अफ ग्रोथ अफ क्यापिटल। अनि एल डट बाई एल भनेको के हो त रेट अफ ग्रोथ अफ लेबर। भन्दाखेरि रेट अफ ग्रोथ अफ लेबर इज इक्वल टु रेट अफ ग्रोथ अफ क्यापिटल। मिल्यो यो कुरा है। Therefore, at equilibrium, rate of growth of labor is equal to rate of growth of capital। यो चाहिँ क्यापिटल मात्रै हुन्छ, क्यापिटल लेबर रेशियो होइन है। रेट अफ ग्रोथ अफ क्यापिटल र रेट अफ ग्रोथ अफ बराबर हुन्छ। लेबरको ग्रोथ रेट र क्यापिटलको ग्रोथ रेट इक्वल हुन्छ। अब यदि इकोनोमीमा डिप्रेसिएसन छ भने के हुन्छ, एक्सटेन्सन अफ सोलोज मोडल। डिप्रेसिएसन छ भने अब एउटा इन्भेस्टमेन्ट भनेको नेट इन्भेस्टमेन्ट भनेको के डट भयो। यदि एउटा पर्सेन्टेज हामीले चाहिँ युज अप गर्छ भने त्यसलाई के भनिन्छ डिप्रेसिएसन। जस्तै मानौ लास्ट इयर हाम्रो चाहिँ क्यापिटल थियो 100 करोडको हैन, 100 करोडको। अब 100 करोड हामीले चाहिँ युटिलाइज गर्यो भने त्यसको भ्यालु के हुन्छ घट्छ। अब 10% मानौ डिप्रेसिएसन छ भने यसपालि त्यसको त्यो क्यापिटल कति हुन्छ 90 करोड। त्यो भनेको के हो त 10 करोड भनेको माइनस हुनु, त्यसलाई चाहिँ
के भनिन्छ डेप्रिसिएसन भनिन्छ। डेल्टा मानौ ल्याम्डा भनेको रेट अफ डिप्रिसिएसन। भन्दाखेरि टोटल इन्भेस्टमेन्ट कति भयो त? नेट इन्भेस्टमेन्ट के डट प्लस डेल्टा के। अनि के डट भनेको नेट इन्भेस्टमेन्ट, डेल्टा भनेको हाम्रो रेट अफ डिप्रिसिएसन। त्यसकारणले यसलाई हामीले डेरिभेटिभ गर्ने हो भने के डट कति आउँछ हामीले पत्ता, के भनेको कति भ्यालु छ, के बाई के भनेको आरएल छ हैन, आरएल छ, त्यसलाई डेरिभेटिभ गर्दा कति हुन्छ, सिन्स के डट इक्वल टु एलआर डट प्लस आरएल डट वी हेभ। अब यसमा चाहिँ के डटको भ्यालु कति राखिदिनु पर्यो, एलआर डट प्लस आरएल डट प्लस ल्याम्डा के। अब यसमा चाहिँ हामीले एलले डिभाइड गर्यो भने, एलले डिभाइड गर्यो भने कति आयो, आर डट प्लस आरएल डट बाई एल प्लस ल्याम्डा के बाई के, अर्थात् आर डट प्लस आरएन प्लस डेल्टा आर। के बाई एल भनेको आर हो है, के बाई एल भनेको आर हो। एल डट बाई एल भनेको के हो त, रेट अफ ग्रोथ अफ लेबर, त्यो कति दिएछ, एन को बराबर दिएछ आरएन। अर्थात् आर डट भनेको हाम्रो पहिला कति थियो त, एसएफआर माइनस आरएन। अब यो के भइदियो त, माइनस ल्याम्डा आर भइदियो। पहिले भन्दा के हो त, यदि डिप्रिसिएसन हामीले कटाउने हो भने क्यापिटल लेबर रेसियो जुन आर डट हुन्छ त्यो कम हुन्छ है। अर्थात् आर डट कति आयो त, आर डट इक्वल टु एस इन्टु फङ्सन अफ आर माइनस आर इन्टु एन प्लस ल्याम्डा है। अनि इक्विलिब्रियमको रेटमा है, इक्वेसन 6 एन्ड 7 हेभ सेम एप्लिकेसन। अनि इक्विलिब्रियम भ्यालु कति आयो त, आर बार इक्वल टु एसएफआर अपन एन प्लस ल्याम्डा है, विच इज लेस देन आर बार इक्वल टु एसएफआर अपन एन। एसएफआर बाई एन कुन अवस्था हो, जहाँ चाहिँ हामीले के एज्युम गर्छौँ, त्यही क्यापिटल लेबर रेसियो आर भनेको छ होइन, तर यहाँ चाहिँ के हुन्छ, डिप्रिसिएसन भनेको हुँदैन होइन, यसमा चाहिँ डिप्रिसिएसन हुँदैन। त्यति बेलामा चाहिँ इक्विलिब्रियम क्यापिटल लेबर रेसियो कति हुन्छ, एसएफआर बाई एन। तर यदि हामीले चाहिँ यसमा ल्याम्डाको बराबर डिप्रिसिएसन पनि एड गर्ने हो भने क्यापिटल लेबर रेसियो कम हुन जान्छ र त्यसको भ्यालु कति हुन्छ, आर बार इक्वल टु एसएफआर डिभाइडेड बाई एन प्लस ल्याम्डा। अब चाहिँ टेक्नोलोजिकल प्रोग्रेस भयो भने कस्तो हुन्छ होइन, टेक्नोलोजीमा प्रोग्रेस भयो भने प्रोडक्सन त बढ्छ होइन। अब त्यसलाई हामीले चाहिँ यो सलो मोडललाई यसरी लेख्न सकिन्छ, क्यू इक्वल टु टी फङ्सन अफ क्यापिटल लेबर इन द सिचुएसन अफ टेक्निकल प्रोग्रेस वेयर डिटी बाई डिटी, क्यापिटल टी भनेको लेभल अफ टेक्नोलोजी, अनि समयअनुसार टेक्नोलोजिकल प्रोग्रेस हुन्छ, त्यस कारणले डिटी बाई डिटी कति लिएको छ, ग्रेटर देन 0। द प्रोडक्सन फङ्सन विल सिफ्ट अपवर्ड एज सोन इन फिगर। त्यस कारणले फिगर सीमा के हुन्छ तपाईँको, यो फिगर डीमा देखाए अनुसार सुरुमा हाम्रो चाहिँ फङ्सन अफ आर भनेको यस इन्टु फङ्सन अफ आर थियो। अब टेक्नोलोजिकल ग्रोथले गर्दा के भयो त, यो तपाईँको माथि आयो, टीमा टीले मल्टिप्लाई भयो, टीले मल्टिप्लाई हुँदा यो कर्भ के हुन्छ, माथि जान्छ। माथि जानुको असर के देखिन्छ, क्यापिटल लेबर रेसियो विल इन्क्रिज फ्रम R1 बार टु R2 बार। हेर्नुहोस्, इक्विलिब्रियम जुन R1 बारमा थियो, अहिले इक्विलिब्रियम क्यापिटल लेबर रेसियो कति हुन्छ, R2 बार। अनि R1 बार भन्दा के छ, यो R2 बार ठुलो हुन्छ। अर्थात् टेक्नोलोजिकल प्रोग्रेस बढ्दै गयो भने क्यापिटल लेबर रेसियो बढ्दै जान्छ, अर्थात् इकोनोमीमा चाहिँ पर युनिट क्यापिटल लेबरलाई बढी क्यापिटल एभाइलेबल हुन्छ, अर्थात् प्रोडक्टिभिटी विल इन्क्रिज विथ टेक्नोलोजिकल इम्प्रुभमेन्ट बिकज अफ एभाइलिटी अफ मोर क्यापिटल पर हेड लेबर। क्यापिटल लेबर, क्यापिटल बाई लेबर, यो बढ्नुको अर्थ के हो त, पर युनिट लेबरको लागि बढी क्यापिटल चाहिँ उपलब्धता हुनु, अनि स्वाभाविक रूपले यसले के गर्छ, प्रोडक्टिभिटी बढाउँछ, लेबर इम्प्लोइमेन्ट इन्कम सबै। अब हामीले चाहिँ नेक्स्ट डे स्यामुएल्सन्स मल्टिप्लायर एक्सिलरेटर इन्टरेक्सन मोडल हेर्छौँ है। यति गरौँ, क्लास तपाईँहरूले मिस नगर्नु है, क्लास मिस गरेपछि त गाह्रो हुन्छ।